हेलो नमस्ते साथीहरू। आज मैले 2018 मा रिलिज भएको रोमान्टिक कोरियन मुभी अन योर वेडिङ डे को एक्सप्लेनेसन लिएर आएको छु। यो मुभीमा दुई साथी बीचको मिठो प्रेम र प्रेम हुँदा हुँदै पनि अरूसँग बिहे गर्नु परेको र साथै वास्तविक प्रेमको तथ्यलाई पनि बुझाउन खोजेको छ। यो मुभी हेरेर हामी हाँस्छौँ, रुन्छौँ र अन्त्यमा हामीलाई मुभीले निकै नै दुखी पनि बनाउँछ। त्यसैले यो मुभीको रमाइलो कहानी थाहा पाउनको लागि भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई हुवाङ नाम गरेको एकजना केटालाई देखाउँछ जो रग्बी खेलमा जित हासिल गर्दै आफूले माया गरेकी केटी जसको नाम सियोङही हुन्छ उसलाई आफ्नो अंगालोमा बाँधेर किस गर्न खोजिरहेको हुन्छ। तर त्यो हुवाङको एउटा कल्पना मात्र हुँदो रहेछ। वास्तवमा ऊ एउटा स्कुलमा स्पोर्ट टिचर भएकोले उसले आफ्नो विद्यार्थीहरूलाई ब्याडमिन्टन सिकाउने क्रममा ब्याटलाई सियोङही सम्झेर उसकै कल्पना गर्दै किस गर्न खोजिरहेको हुन्छ। क्लास सकिएपछि हुवाङ आफ्नो टेबलमा जाँदा त्यहाँ टेबलमा सियोङगीको विवाहको इन्भिटेसन कार्ड राखिएको हुन्छ। जुन कार्डलाई देख्न साथ हुवाङले लामो सास फेर्दै चेयरमा बस्छ र आफ्नो पुरानो दिनहरूको याद गर्न थाल्छ। अनि यसैसँग मुभी पास्टमा जान्छ जहाँ हुवाङ स्कुलमा अरू स्टुडेन्टहरूसँग झगडा गरिरहेको हुन्छ। झगडा गरेकै कारणले हुवाङलाई टिचरले नमजाले पिट्दै सजाय दिएका हुन्छन्। हुवाङ प्राय जसो स्कुलमा झगडा गरि नै रहन्थ्यो। त्यसैले उसको त्यो बानीले गर्दा नि टिचर वाक्कै भएर उसलाई किन सधैँ यसरी झगडा गर्छस् त भन्दै पिट्दै सजाय दिएका हुन्छन्। तर त्यही बेला एकजना नयाँ स्टुडेन्ट ट्रान्सफर भएर त्यही स्कुल जोइन गर्न आएकी हुन्छे र ऊ अरू कोही नभएर सियोङगी हुन्छे। यहाँ यसरी हुवाङ र सियोङगीको पहिलो चोटि भेट भएको हुन्छ। पहिलो नजरमै हुवाङलाई भने सियोङगी राम्री लागेकोले टिचर फोनमा कुरा गर्दै बाहिर गएको बेला ऊ सियोङगीसँग कुरा गर्न थाल्छ। उसले सियोङगीलाई मेरो नाम हुवाङ हो, म पनि 1 वर्ष अगाडि नै ट्रान्सफर भएर आएको हो, तिमीलाई केही एडभाइस चाहियो भने मलाई मजाले सोध्दा हुन्छ ल भन्दा सियोङगीले तिम्रो पछाडिको प्यान्ट च्यातिएको छ भनेर सुनाइदिन्छे। जसले गर्दा हुवाङ इम्ब्यारेस्ड हुन्छ र लजाउँदै पर भाग्छ। अब स्कुलमा भने त्यो दिनदेखि सियोङगीको सुन्दरताको निकै नै चर्चा हुन्छ। स्कुलका हरेक केटाहरू उसलाई नै पाउन खोजिरहेका हुन्छन्। तर सियोङगीले भने ती कसैको पनि मतलब नै गर्दिनथे। अनि यसरी नै दिनहरू बित्दै जाँदा एक दिन स्कुलमा सियोङगीको ढाडमा कसैले स्टिकर टाँसिदिएको हुन्छ। त्यो देखेर सबैजना सियोङगीलाई हेर्दै हाँस्दै गरिरहेका हुन्छन्। यता हुवाङले पनि देखेर ती स्टिकरहरू निकाल्दिन खोज्छ। तर त्यही बेला सियोङगी पछाडि फर्किन्छ र उसलाई देख्छ। त्यसपछि सियोङगीले हुवाङको हातमा भएको स्टिकरलाई हेरेर त्यही च्यातेर फाल्दिन्छे। अनि उसले हुवाङलाई तिमी कुइकी जान्छौ मसँग भनेर सोध्छे। त्यो सुनेर त हुवाङको दिमागमा र मनमा धेरै कुराहरू खेल्न थाल्छन्। उसले केही सोच्नै सक्दैन कि सियोङगीले के गर्न खोजिरहेकी हो भनेर, किनकि कुइकी भनेको मिनिङ दुईजना बीच इन्टिमेट हुनु हो। त्यसैले सियोङगीले सिधै त्यस्तो भनेको सुनेर ऊ पसिना पसिना हुन्छ। त्यही पनि ऊ त्यसपछि सियोङगीलाई स्कुलको ठुलो पर्खाल नागेर बाहिर लैजान्छ जहाँ सियोङगीलाई स्पाइसी राइस केक निकै नै मिठो लाग्ने भएकोले दुवैजना राइस केक खान जान्छन्। दिनभरि यसरी नै दुवैजना सँगै घुमेर बिताउँछन्। तर साँझ परेपछि हुवाङले सियोङगीले भनेको कुइकीको कुरा ध्यानमा राखेर फार्मेसीबाट मुस्कुराउँदै कन्डम किनेर ल्याउँछ। बाहिर बसेर कुरिरहेकी सियोङगीले भने उसलाई के किनेर ल्याएको भन्दा हुवाङले उसलाई केही होइन भन्दै तिमीले पहिलो चोटि कुइकी कहिले गरेको भनेर सोध्छ। त्यसपछि सियोङगीले जवाफमा क्लास 8 मा भन्छे। जुन सुनेर हुवाङले कति चाँडै त भनेर हाँस्दा त्यो हाँसो सियोङगीलाई शङ्का लाग्छ। त्यसैले उसले हुवाङले किनेर ल्याएको सामान उसको खल्तीबाट जबरजस्ती निकालेर हेर्दा त्यहाँ कन्डमको प्याकेट हुन्छ। जुन देखेर सियोङगीले भने रिसाउँदै हुवाङको गालामा एक झापड हान्दिन्छे। वास्तवमा कुइकीको मिनिङ धेरै भएकोले त्यसको अर्को मिनिङ क्लास बङ्क गर्नु पनि हुँदो रहेछ। हुवाङ त्यो झापडले झस्केर रोलाजै गरी आफ्नो कुरा स्पष्ट गर्न खोज्दा सियोङगी उसको त्यो रुन्चे मुख देखेर मजाले हाँस्छे। हुवाङ स्कुलमा प्राय जसो झगडा गरि नै रहन्थ्यो र त्यो कुरा सियोङगीले पनि देखिराख्ने गर्थे। अनि यस्तै अर्को दिन फेरि दुवैजना भागेर राइस केक खान त्यही ठाउँमा जान्छन्। तर त्यो पालि भने स्कुलको एकजना केटा जसले सियोङगीलाई निकै नै मन पराउँथ्यो ऊ पनि आफ्नो केही साथीहरूसँग त्यही आएको हुन्छ। त्यो केटा जसको नाम टाइकी हुन्छ ऊ सियोङगीतिर प्रपोज गर्न आउँदै गर्दा हुयोङले सियोङगीलाई सियोङगी म र तिमी रिलेसनमा छौ भनेर सुनाइदेऊ, त्यसपछि तिमी ऊहरू जस्तोबाट सेफ हुन्छौ
हुँदा सियोङ्गीले तिम्रो लाइफ एकदमै कम्प्लिकेटेड छ जसले गर्दा मलाई पनि असर पर्न सक्छ भन्ने जस्तो कुरा गर्दा हुवाङले त्यसो भए प्रमिस म कहिले फाइट गर्दिन भन्दै गर्दा ताइकी पनि सियोङ्गीलाई प्रपोज गर्न ठ्याक्कै आइपुग्छ। अनि उसले सियोङ्गीलाई प्रपोज गर्न लाग्दा बित्तिकै सियोङ्गीले उसलाई म र हुवाङ रिलेसनमा छौ, अबदेखि हामीलाई डिस्टर्ब नगर भनेर सुनाइदिन्छे। जुन कुरा सुनेर ताइकीले सिधै हुवाङलाई तलाई पख, स्कुलमा अब धेरै नै गाह्रो हुन्छ भन्दै उसलाई सिधै धम्की दिएर त्यहाँबाट जान्छ। सियोङ्गीको त्यो कुरा सुनेर भने यता पछाडि हुवाङ निकै नै खुसी हुँदै ताइकीलाई जिस्काइरहेको हुन्छ। अनि यस्तै अब भने अर्को दिन स्कुलमा हुवाङ र सियोङ्गी सँगै बसेर खाजा खाँदै गर्दा ताइकी र उसका केही बदमास साथीहरूले पछाडिबाट हुवाङलाई दुधको प्याकेट ल्याउन थाल्छन्। तर हुवाङले भने सियोङ्गीसँग अबदेखि कहिले झगडा नगर्ने प्रमिस गरेकोले ऊ चुप लागेर उनीहरूको हरकतलाई केही जवाफ नै नदिई खुरुखुरु आफ्नो खाजा खान्छ। जुन कुराले यता सियोङ्गी मुसुक्क मुस्कुराउँछे र उसको हरकतले गर्दा वरिपरिका अरू विद्यार्थीहरू पनि अचम्ममा पर्छन्। अब भने प्राय जसो सियोङ्गी र हुवाङ स्कुल बङ्क गरेर नै राइस केक खान गइराख्ने गर्थे। तर यस्तै एक दिन भने उनीहरू बाहिर घुमिरहेको बेला उनीहरूलाई स्कुलको एकजना टिचरले देखेर पख तिमीहरूलाई भनेर उनीहरूलाई कराउँदै लहर्छन्। तर टिचरले समात्नु अगाडि नै उनीहरू उल्टे टिचरलाई झुक्काएर त्यहाँबाट भाग्न सफल हुन्छन्। दौडिँदै भाग्ने क्रममा सियोङ्गी भाग्नै नसकेकोले हुवाङले सियोङ्गीको हात समातेर आफूसँग भगाउँछ। यस्तै उसको सानो सानो कुराले गर्दा पनि सियोङ्गी हुवाङतिर एट्र्याक्ट भइरहेकी हुन्छ। अनि त्यो दिन पानी परेकोले दुवैजना भाग्दा भाग्दै भिजेका हुन्छन्। त्यसैले दुवैजना हुवाङको घर गएर भिजेको कपडालाई वासिङ मेसिनमा धुन छोडिदिन्छन् र त्यहाँ त्यसपछि दुवैजना कुरा गर्न थाल्छन्। दुवैजनाले त्यहाँ एकअर्कालाई आफ्नो बर्थडेको बारेमा सोध्छन्, जहाँ हुवाङको बर्थडे न्यू इयरमा र सियोङ्गीको बर्थडे भने मे 8 वुमेन्स डेको दिनमा हो भन्ने कुरा थाहा पाउँछन्। त्यसपछि भने स्कुल ड्रेस सुकेकोले हुवाङ सियोङ्गीलाई साइकलमा उसको घर छोड्न जान्छ, जहाँ दुवैजना बाटोमा हाँस्दै कुरा गर्दै जान्छन्। अनि फेरि त्यसको अर्को दिन नै स्कुलमा ताइकीले आफ्नो केही साथीहरूलाई लिएर क्यान्टिनमा एक्लै खाजा खाइरहेको हुवाङलाई एक्कासी आएर पिट्न थाल्छ। तर जति पिट्दा नि हुवाङ भने झगडा गर्नै खोज्दैन र उसले म हारे तिमीहरूले जित्यौ भनेर सुनाउँदा समेत पनि ताइकीले झन उल्टै हुवाङलाई नमजाले पिट्छ। हुवाङले पिटाई खाइरहेको यता सियोङ्गीले पनि देखिरहेकी हुन्छ, जुन देख्दा उसलाई निकै नै नराम्रो लाग्छ। र साथै हुवाङले पछि सियोङ्गीलाई घर छोड्न जाने बेला मैले तिमीलाई प्रमिस दिएको भएर नै झगडा नगरेको हो भन्दै सुनाउँछ। तर त्यही बेला दुईजना कुरा गर्दा गर्दै एउटा सामान बोक्ने ट्रकलाई देखेर सियोङ्गीले अचानक डराउँदै आफ्नो मुख लुकाउँछ र उसले त्यस्तो गरेको देखेर हुवाङले के भयो भनेर सोध्दा उसले केही जवाफ नै दिदिन। अनि त्यसको अर्को दिनदेखि नै सियोङ्गी स्कुलमा एकदमै निराश हुन्छ र कसैसँग पनि बोल्दै बोल्दैन। त्यसैले हुवाङले उसलाई त्यस्तो उदास देख्दा के भयो भनेर कति धेरै चोटि सोध्दा पनि उल्टै हुवाङलाई उसले झन झकार्दै कराउँछ। त्यसैले पनि हुवाङले सियोनीको मुड फ्रेस गराउनको लागि आफ्नो केही साथीहरूसँग मिलेर स्कुलको म्युजिक रुमबाट स्पिकर लगाएर जोड जोडले सियोङ्गीलाई मनपर्ने गीत गाएर सुनाउँछ। तर बाहिरबाट टिचरहरूले भने उनीहरूको त्यो हरकतलाई देखेर गाली गर्दै ढोका खोल्न भन्छन्। यता सियोङ्गी भने उसको त्यो हरकतले गर्दा निकै नै खुसी हुन्छ। त्यसपछि फेरि दुवैजना स्कुल बङ्क गरेर बीचमा घुम्न जान्छन्, जहाँ दुवैले एकअर्कासँग निकै नै रमाइलो पलहरू बिताउँछन्। अनि सँगै त्यही दुवैले पहिलो किस पनि गर्छन् र एकछिन एकअर्कासँग आफै अक्वर्ड पनि हुन्छन्। तर खै किन हो त्यसको अर्को दिनदेखि नै सियोङ्गी स्कुल नै आउँदैन र फोन गर्दा समेत नि उसको फोन स्विच अफ गरिएको छ भन्छ। त्यसैले हुवाङ सियोङ्गीलाई भेट्न उसको घर पत्ता लगाएर उसको घरसम्म त पुग्छ, तर त्यहाँ भने घरको सिसा फुटाएर सबै सामानहरू लथालिङ्ग छरिएको हुन्छ। एकातिर सियोङ्गीको बुवा रक्सीले मातिएर बेहोसी हालतमा पल्टेका हुन्छन् भने अर्कोतिर आमा चाहिँ किन यस्तोसँग बिहे गर्न पुगेछु भन्दै रोइरहेकी हुन्छन् र उता सियोङ्गीले पनि रुँदै सामानहरू उठाइरहेकी हुन्छ। त्यहाँ हुवाङलाई एक्कासी देख्दा सियोङ्गी झस्किन्छ र किन यहाँ आएको तिमी, गइहाल यहाँबाट भन्दै त्यहाँबाट उसलाई पठाइदिन्छ। त्यसपछि बिचरा हुवाङले पनि के नै गर्न सक्थ्यो र त्यसैले ऊ त्यहाँबाट केही नभनी उदास हुँदै जान्छ। तर यता भने सियोङ्गीले आफ्नो टाउको समातेर निकै बेर रुन्छ। अनि अर्को दिन पनि सियोङ्गी स्कुल नै आएकी हुँदिन र हुवाङ पनि उसलाई नै सम्झेर निकै नै दुखी भएको हुन्छ। तर त्यही दिन दिउँसोतिर हुवाङलाई सियोङ्गीको फोन आउँछ, जहाँ
हुवाङले सियोङ्गीको फोन आएको देखेर निकै नै खुसी हुँदै सियोङ्गी तिमी कहाँ छौ, तिमी ठिक त छौ नि भन्दै सोध्दा सियोङ्गीले हुवाङलाई हुवाङ हिजोको मान्छे मेरो बुवा हो, उहाँ राम्रो मान्छे त हुनुहुन्छ तर रक्सी खाएको बेला सधैँ यस्तै गर्नुहुन्छ, त्यसैले उहाँको त्यो बानीले गर्दा म र मम्मी भागेर यहाँ आएका थियौं र यहाँ उहाँले हामीलाई भेटाउनु भयो भन्दै आफ्नो सबै कुरा सुनाउँछे। अनि सँगै उसले हुवाङलाई तिमी निकै नै राम्रो मान्छे हौ, सधैँ आफ्नो ख्याल राख्नु है हुवाङ भनेर हुवाङले अरू केही भन्न नपाउँदै फोन राखिदिन्छे र एकछिन ऊ त्यही फोन बुथमा बसेर निकै नै रुन्छे। उता हुवाङ भने उसको त्यो कुरा सुनेर बुझिहाल्छ कि सियोङ्गी त्यो सहर छोडेर सधैँको लागि जान लागेकी छे भनेर, त्यसैले ऊ रुँदै सियोङ्गी भएतिर दौडिँदै त आउँछ तर उता सियोङ्गी भने गाडीमा चढेर गइसकेकी हुन्छे र यहाँ यसरी यी दुईजना छुटिन पुग्छन्। अनि फेरि मुभी त्यसको केही वर्ष अगाडि जान्छ जहाँ हुवाङको स्कुल सिद्धिएर कलेज जोइन गर्ने बेला हुन्छ, तर उसलाई भने कुन कलेज पढ्ने भन्ने कुनै आइडियै थिएन। अनि सँगै ऊ एउटा रेस्टुरेन्टमा काम गर्न थालेकोले पनि उसको साथी पनि त्यहाँ आएको हुन्छ र साथीले उसलाई सियोलको एउटा युनिभर्सिटीको प्याम्पलेट दिँदै यो युनिभर्सिटीमा पढ्न यहाँ राम्रो राम्रो केटीहरू छन् भन्दै देखाउँदा त्यहाँ हुवाङले सियोङ्गीको फोटो देख्छ, त्यसैले उसले सियोङ्गीलाई देखेर त्यही युनिभर्सिटीमा पढ्ने निर्णय त गर्छ तर त्यहाँ पढ्न निकै नै गाह्रो थियो किनकि त्यो एउटा टप युनिभर्सिटी हुन्छ र त्यहाँ नाम निकाल्न निकै नै गाह्रो पनि थियो र अब त्यसैले त्यो दिनदेखि हुवाङ दिन रात गर्दै मेहनत गरेर पढ्न थाल्छ। पढ्न पनि कहाँ सजिलो थियो र त्यही पनि ऊ अगाडि सियोङ्गीको फोटो राखेर त्यसलाई नै हेर्दै आफैलाई हौसला दिएर पढ्छ र अन्त्यमा उसले मेहनत गरे अनुसार परीक्षामा पास भई सियोलको युनिभर्सिटीमै भर्ना पनि हुन्छ। अनि यसरी कलेजको पहिलो दिन नै उसले सियोङ्गीलाई नै खोज्न थाल्छ तर उसले कतै पनि सियोङ्गीलाई नदेखेकोले उसले पक्कै सियोङ्गी स्पाइसी राइस पाउने ठाउँतिरै हुनुपर्छ भन्ने सोचेर त्यहाँको नजिकैको पसलमा जाँदा नभन्दै ऊ त्यही हुन्छे। दुवैले एकअर्कालाई त्यहाँ देखेर निकै नै खुसी हुन्छ र सियोङ्गी त दौडिँदै आएर हुवाङलाई अङ्गालो समेत मार्छे, तर बिचरा हुवाङको त त्यो एउटा कल्पना मात्र हुँदो रहेछ। वास्तविकतामा त सियोङ्गीले हुवाङलाई देखेर खासै केही रियाक्ट नै नगरी तिमी कसरी यहाँ आयो भन्दै अचम्म तरिकाले सोध्छे मात्र। त्यसपछि भने दुवैजना हेर्दै कुरा गर्न थाल्छन् जहाँ थाहा हुन्छ कि सियोङ्गीले फेसन डिजाइनिङको कोर्स पढ्दै रहेछ भनेर। अनि सँगै हुवाङको त्यो सहरमा बस्ने ठाउँ कतै पनि नभएकोले सियोङ्गीले उसको होस्टेलमा बस्ने व्यवस्था मिलाइदिन्छे जहाँ गर्ल्स र बोइज दुवैजना बस्न मिल्थ्यो। अनि अब यसरी सबैजना राति होस्टेलमा बसेर खाना खाँदै गर्दा सियोङ्गीले हुवाङलाई साइडमा बोलाएर सिधै हुवाङ अहिले मेरो बोयफ्रेन्ड छ, तिमीले त्यस्तो केही नसोच है भन्दै सुनाउँछे, जुन कुरा सुनेर त हुवाङको होस नै उड्छ र ऊ निकै नै उदास हुन्छ र त्यसरी उदास भएको देखेर उसको साथीले उसलाई सम्झाउँदै हुवाङ माया भनेको एउटा सुन्दर चिज हो, यसलाई पाउन यहाँ हजारौं दौडिरहेका छन्, सियोङ्गीको पनि अहिले अर्को बोयफ्रेन्ड भएर के भयो त, तिमीसँग पनि त अझै 50% अवसर त छ नि, त्यसैले हार नमानिकन कोसिस गर भन्दै सुनाउँछ। साथीको त्यो कुरा सुनेर भने यता हुवाङको मन अलि शान्त हुन्छ र त्यसपछि अर्को दिनदेखि नै ऊ सियोङ्गीको बोयफ्रेन्ड जसको नाम युन हुन्छ ऊ माथि नजर लगाउन थाल्छ, जहाँबाट थाहा हुन्छ कि ऊ कलेजमा रग्बी टिमको क्याप्टेन हुँदो रहेछ भनेर। साथै ऊ निकै नै ह्यान्डसम भएकोले हुवाङको साथीले क्या ह्यान्डसम पो रहेछ यो त भनेर सुनाउँदा हुवाङले के को ह्यान्डसम नि, सुँगुरको जस्तो अनुहार परेको छ भन्दै सुनाउँछ र त्यसपछि हुवाङ र उसको साथी दुवैजना पनि त्यही रग्बी गेम खेल्नको लागि आएकोले क्याप्टेन युनले नै उनीहरूलाई बल समात्न सिकाइरहेको हुन्छ। अनि ठ्याक्कै त्यही बेला सियोङ्गी पनि त्यहाँ आइपुग्छे र टाढैबाट उसले हाई भन्दै हात हल्लाउँदा हुवाङले खुसी हुँदै आफ्नो हात त हल्लाउँछ तर सियोङ्गीले भने आफ्नो बोयफ्रेन्डलाई हाई भनेकी हुँदी रहेछ र त्यहाँ उसले हुवाङकै अगाडि युनलाई खाजा र पानी ल्याइदिएकी हुन्छे तर उसले हुवाङको भने केही वास्तै गर्दिन। त्यो देखेर हुवाङलाई भने निकै नै नराम्रो लाग्छ, उसकै लागि त्यति धेरै मेहनत गरेर ऊ त्यही युनिभर्सिटीमा पढ्न आएको हुन्छ तर यता सियोङ्गीले भने उसको केही मतलब नै गरेकी हुँदिन। अनि अब भने त्यही दिन घर फर्किने बेला हुवाङ र सियोङ्गी कुरा गर्दै सँगै घर फर्किएका हुन्छन्। बाटोमा जाँदै गर्दा दुईजना बुढाबुढी मान्छेले सकि नसकी गाडीमा सामानहरू ओसारेको देखेर हुवाङ र सियोङ्गीले उनीहरूको मद्दत गरेर त्यहाँबाट जान्छन्।
अनि यता त्यही राति होस्टेलमा केटाहरू बसेर पोर्न मुभी हेरिरहेको बेला पुलिस आइपुग्छ र केही नभनी सिधै हुवाङ र सियोङ्गीलाई समातेर लैजान्छ। सियोङ्गीले डाउनलोड गर्न आफ्नो इन्टरनेट दिएकोले पक्कै पोर्न मुभी डाउनलोड गरेको भएर नै हामीलाई समातेको होला भन्ने सोच्छन्। त्यसैले पुलिस स्टेसनमै सियोङ्गीले हुवाङलाई रिसाउँदै पिर्छे, तर पछि त्यहाँ थाहा हुन्छ कि दिउँसो उनीहरूले मद्दत गरेको बुढाबुढी त वास्तवमा चोर पो हुँदो रहेछन् भनेर। अनि उनीहरूले ती बुढाबुढीलाई चोर्न मद्दत गरेकोले नै पुलिसले उनीहरू पनि पक्कै ती चोरका पार्टनर होलान् भन्ने सोचेर नै समातेको कुरा बताउँछन्। र यता हुवाङ र सियोङ्गी वास्तवमा पोर्न मुभी डाउनलोड नगरेर त्यो कुराले पो रहेछ भन्ने कुरा थाहा पाएर उनीहरू एकअर्कालाई हेर्दै मजाले हाँस्छन्। त्यसपछि भने अन्त्यमा सबै कुरा क्लियर भएकोले पुलिसले उनीहरूलाई छोडिदिन्छ पनि। अनि अब भने त्यहाँबाट सिन शिफ्ट भएर होस्टेलमा देखाउँछ, जहाँ हुवाङले तल आफ्नो रुममा बसेर माथि सियोङ्गी र युनले मजाले हाँसी हाँसी कुरा गरेको सुनेर निकै नै रिसाउँदै उदास भएको हुन्छ। अनि त्यसको अर्को दिन नै कलेजमा सबै साथीहरू बसेर कुरा गरिरहेको बेला थाहा हुन्छ कि आज मदर्स डे हो भनेर, र त्यो दिन सियोङ्गीको बर्थडे हुन्छ। त्यसैले त्यो थाहा पाउँदा बित्तिकै हुवाङले फुलको बुके र गिफ्ट किनेर सियोङ्गीलाई बर्थडे विश गर्न जान्छ। तर त्यति नै बेला उसकै अगाडि नै युन र सियोङ्गी गाडीबाट आइरहेका हुन्छन्, जहाँ युङले सियोङ्गीलाई नेक्लेस गिफ्ट दिएर लगाइदिँदै गर्दा सियोङ्गीको नजर पनि हुवाङ माथि जान्छ र दुवैको त्यहाँ आँखा जुधेकोले हुवाङ अप्ठ्यारो मान्दै त्यहाँबाट त जान्छ। तर यता युन र सियोङ्गीले भने किस गर्न लाग्दा एक्कासी उसले गाडीमा ढुङ्गाले हानेर आफूले ल्याएको फुल र गिफ्ट पनि त्यही फ्यालेर रुँदै दौडिन्छ। यता सियोङ्गीले भने त्यो सब कसले गरेको भन्ने कुरा बुझिसकेकी हुन्छ, त्यही पनि उसले केही पनि भन्दिन। अनि अब भने त्यसको केही दिनपछि नै हुवाङले लाइब्रेरीमा युनले अरू नै कुनै केटीसँग लन्डन र पेरिस घुम्न जाने प्लान बनाइरहेको कुरा सुन्छ, जसले गर्दा हुवाङलाई युन राम्रो मान्छे भने पक्कै होइन भन्ने कुरा प्रष्ट हुन्छ। र अब भने केही दिनपछि फेरि कलेजमा अर्को कलेजसँग रग्बी गेमको टुर्नामेन्ट चलिरहेको भएर युन र उसको टिमले जितिरहेका हुन्छन्। त्यो खेलमा हुवाङ पनि हुन्छ। अनि त्यही बेला ब्रेक टाइम भएकोले सियोङ्गीको बोयफ्रेन्ड युनले आफ्नो साथीसँग यो गेम जसरी नै जित्नुपर्छ, मैले सियोङ्गीलाई यदि यो गेम हामीले जित्यौ भने उसलाई युरोप ट्रिपमा लैजाने प्लान बनाएको छु भन्दै सुनाउँदा त्यो कुरा यता हुवाङले पनि सुनिरहेको हुन्छ। त्यो कुरा सुनेर हुवाङ रिसाउँदै सियोङ्गीलाई तानेर एउटा खाली ठाउँमा लैजान्छ, जहाँ उसले सियोङ्गीलाई सियोङ्गी के तिमी युनसँग युरोप जाँदैछौ हो भनेर सोद्धा सियोङ्गीले के भन्छौ कि एक्कासी तिमीलाई के भएको छ, अझ अस्ति गाडीमा ढुङ्गाले हानेर पनि पुगेन तिमीलाई भन्दै सुनाउँदा हुवाङले तिम्रो त्यो बोयफ्रेन्ड राम्रो मान्छे होइन सियोङ्गी, तिमीलाई थाहा छैन होला उसले अरू केटीहरूलाई पनि युरोप घुम्न लैजाँदै त्यहाँ मोज गरिराख्छ भन्दै सुनाउँदा सियोङ्गी उल्टै उसँग रिसाउँदै त्यहाँबाट जान्छे र साथै उसको कुरामा एक रत्ती पनि विश्वास नै गर्दैन। त्यसपछि भने यता हुवाङले जानी जानी नै त्यो गेम जित्नै खोज्दैन र जितिसकेको गेम पनि हार्न लागेका हुन्छन्। तर अन्तिम 3 सेकेन्डमा भने उसले सियोङ्गीतिर फर्केर हेर्दा ऊ निकै नै निराश भएको देख्छ। त्यसैले उसले आफ्नो मनमा नै सियोङ्गी तिमीलाई युनसँग युरोप ट्रिप जानै मन लागेको होइन भन्दै सोध्छ र उसले लास्टमा आफ्नो टिममेटसँग प्लान गरेर आफ्नो भयभरको बल र टेक्निक लगाएर हारिसकेको त्यो गेमलाई पनि अन्त्यमा जित्न सफल हुन्छ। गेम जितिसकेपछि हुवाङलाई सबैजनाले बधाई दिन खोज्दा ऊ भने सिधै रिसाएर युनलाई गएर मर्ने गरेर कुट्न थाल्छ। त्यो देखेर यता सियोङ्गी अचम्म पर्छे। अनि त्यो दिनदेखि हुवाङ र सियोङ्गी कलेजमा एकअर्कालाई देख्दा समेत पनि नदेखेजै गरी हिँड्छन् र त्यसैसँग फेरि मुभी सन् 2012 मा जान्छ, जहाँ हुवाङहरूको कलेज लाइफ सिद्धिसकेर पनि ऊ र सियोङ्गी पनि छुटिसकेका हुन्छन्। र यहाँ अहिले हुवाङ आफ्नो केही साथीहरू र सँगै उसको गर्लफ्रेन्ड मिनसँग बसेर एउटा रेस्टुरेन्टमा खाजा खाँदै रमाइलो कुरा गरिरहेका हुन्छन्। यसपालि भने हुवाङले अर्कै गर्लफ्रेन्ड बनाइसकेको हुन्छ र उसको गर्लफ्रेन्ड निकै नै धनी परिवारकी हुन्छ। अनि यता यस्तै उसको कलेज सिद्धेदेखि नै सियोङ्गीसँग कुनै भेटघाट नै भएको हुँदैन। ऊ अहिले भने जिम ट्रेनरको रूपमा काम गरिरहेको हुन्छ। त्यसैले एक दिन उसले आफ्नो जिमको प्रचार प्रसार गर्ने क्रममा प्याम्पलेट बाँड्दै गर्दा अचानक त्यत्रो वर्षपछि सियोङ्गीलाई देखेर ऊ अलिकति नर्भस हुन्छ। त्यही पनि ऊ उसको पछि पछि लागेर जान्छ र पछि लाग्दै जाँदा सियोङ्गी फोटोसुट गर्ने ठाउँमा पुगेर पनि फोटोसुट गरिरहेकी हुन्छ, जहाँ हुवाङले सियोङ्गीलाई देखेर हाई भन्दै मुस्कुराउँदै आफ्नो हात हल्लाउँदा सियोङ्गी पनि खुसी हुँदै हाँसे। त्यसपछि भने दुवैजना एउटा रेस्टुरेन्टमा जान्छन्, जहाँ कुरा गर्दै जाँदा थाहा हुन्छ कि
सियोगीले पार्ट टाइम मोडलिङको काम पनि स्टार्ट गरेकी हुँदी रहेछ भनेर, किनकि त्यो कामबाट पनि राम्रै पैसा कमाइदो रहेछ। अनि त्यही समय जुस पिउँदै गर्दा सियोगीले हुवाङको हातमा औँठी देखेर गर्लफ्रेन्ड छ हो भन्दै सोध्दा हुवाङले छ उसको नाम मिङ हो, अनि तिम्रो नि, तिम्रो भन तिम्रो बोयफ्रेन्ड छ कि नाइ भनेर सोध्दा सियोगीले अहिले म आफ्नै काममा यति धेरै अल्झिरा छु कि मलाई बोयफ्रेन्ड बनाउनेतिर इन्ट्रेस्ट नै छैन भन्दै सुनाउँछे। सँगै युनको बारेमा पछि कलेजमा सियोगीले सबै कुरा थाहा पाएकोले ऊ र युन छुटिसकेका हुन्छन् र त्यो बारेमा हुवाङलाई पनि थाहा हुन्छ। अनि यता त्यही बेला सियोगीलाई उसको साथीको मेसेज आउँछ जहाँ साथीले उसलाई म जान भ्याउँदिन है भनेर लेखेकी हुन्छे। वास्तवमा सियोगी सुटिङकै लागि सहरदेखि बाहिर जानु पर्ने थियो र त्यसको लागि नै उसकी साथीले आफ्नो गाडीमा उसलाई पुर्याइदिने भनेकी रहिछे। तर अब भने सियोगी एक्लै जानु पर्ने भएकोले उदास हुँदै हुवाङलाई सुनाउँदा हुवाङले म जान्छु नि त, म फ्री नै छु भन्छ। र त्यसपछि अर्को दिन नै दुवैजना सुटिङको लागि सहरदेखि बाहिर जान्छन्, जहाँ दिनभरि सुटिङ सिद्धाएर बेलुका घर फर्किने बेला हुवाङले सियोगीलाई फेसन डिजाइनिङको एउटा बुक दिन्छ र सँगै उसले आफ्नो सपनालाई यत्तिकै खेर नफाल सियोगी भन्दै सजेस्ट पनि गर्छ। जुन बुकलाई घरमा आएर हेर्दा उसलाई आफ्नो पुरानो दिनहरूको सम्झना आउँछ र उसले आफ्नो पुरानो सामानहरू निकालेर हेर्दै जाँदा त्यहाँ उसले आफ्नो र हुवाङको त्यो समुद्र छेउमा भएको फर्स्ट किसको स्केच बनाएकी हुन्छे। त्यसलाई देखेर यहाँ सियोगी पनि अलि भावुक बन्छे। अनि त्यसपछि फेरि अर्को दिन पनि हुवाङले सियोगीलाई सुटिङको लागि लिएर जान्छ। यात्रा गर्दै जाँदा हुवाङलाई उसको गर्लफ्रेन्डले राति मुभी हेर्न जाउँ है भन्दै मेसेज गरेकी हुन्छे, जसलाई देखेर हुवाङले लामो सास फेर्दै मेसेजको रिप्लाई नै नगरी आफ्नो मोबाइल उल्टो पारेर राखिदिन्छ। अनि यस्तै त्यसको केही समयपछि भने फेरि सियोगीको मोबाइलमा प्रड्युसरको फोन आउँछ, जहाँ प्रड्युसरले उसको त्यो सुटिङमा कुनै पनि काम नभएकोले ऊ फर्केर जाँदा हुन्छ भन्दै सुनाउँछ र उसलाई त्यो प्रोजेक्टबाट पनि निकालिदिएको हुन्छ। जुन कुरा सुनेर सियोगी निकै नै उदास हुन्छे, किनकि त्यो उसको फर्स्ट टिभी कमर्सियल एड हुँदो रहेछ। तर यता भने उसलाई उदास देखेर हुवाङले उसको मुड फ्रेस गराउनको लागि सियोगीले पहिला रिसमा अरूलाई गाली गरे जस्तै गरेर प्रड्युसरको नाम लिँदै उसले पनि गाली गर्न थाल्छ। हुवाङको त्यो हरकतलाई देखेर सियोगी यहाँ मजाले हाँस्छे। त्यसपछि दुवैजनाको त्यो दिन कुनै पनि काम नभएकोले हुवाङले सियोगीलाई त्यही नजिकैको एउटा ठाउँमा लिएर जान्छ। तर त्यहाँ भने त्यही दिन त्यो ठाउँ बन्द भएकोले हुवाङ र सियोगी पहिला स्कुलमा जसरी पर्खाल नागेर क्लास बङ्क गरेर जान्थे त्यसरी नै उनीहरू यहाँ पनि गेट नागेर जान्छन्। अनि भित्र पुगेर हेर्दा थाहा हुन्छ कि त्यहाँबाट निकै नै सुन्दर दृश्य देखिँदो रहेछ भनेर। त्यो देखेर सियोगी पनि निकै नै खुसी हुन्छे। त्यसपछि दुवैजना त्यहाँ केही बेर बसेर आफ्नो पुरानो दिनहरूको याद गर्दै कुरा गर्न थाल्छन्। यसरी दुवैले त्यहाँ रमाइलो कुरा गर्दै हाँस्दै जिस्किँदै गर्दा उनीहरू बीच एउटा रोमान्टिक मोमेन्ट हुन पुग्छ, जहाँ दुवैजनाले किस गर्न लाग्छन्। तर त्यही बेला अचानक सियोगी रोकिन्छे र गाडीमा गएर बस्छे। त्यसपछि यहाँ दुवैजना चुप लागेर गाडीमा बस्छन् र केही नबोली घर पनि फर्किन्छन्। घर फर्किने क्रममा हुवाङले आफ्नो मनमा नै कलेजमा सियोगी युनसँग भएकोले एक हुन सकिएन र अहिले मसँग मिन भएकोले हामी एक हुन सकेनौ। साँच्चै नै जति नै धेरै माया भए पनि त्यसको लागि सही समय आउनु पर्दो रहेछ भन्दै सोच्दै गर्दा घर पनि आइपुग्छन् र त्यहाँ सियोगी हतार केही नबोली गाडीबाट निस्केर जान लाग्दा हुवाङले रोकेर सियोगी अझै पनि म तिमीलाई निकै नै माया गर्छु, तिमीलाई मनबाट निकाल्नै सकेको छैन, अनि तिम्रो मनमा के चाहिँ छ आज सबै कुरा भनिदेऊ भन्दै सोद्धा सियोगीले हुवाङलाई साँच्चै नै भन्नुपर्दा हुवाङ जब म तिमीसँग हुन्छु नि म निकै नै खुसी हुन्छु भनेर आफ्नो कुराहरू सुनाउन लाग्दा हुवाङले सियोगीको पुरा कुरै नसुनी सिधै गाडीमा चढेर रिसाउँदै त्यहाँबाट जान्छ। अनि त्यसको अर्को दिन नै हुवाङले आफ्नो गर्लफ्रेन्डसँग भेटेर सबै कुरा भन्छ र उसलाई माफी माग्दै ब्रेकअप पनि गर्छ। त्यही बेला उताबाट उसको मोबाइलमा सियोगीले मेसेज गरेकी हुन्छे, जहाँ उसले अबदेखि हामी कहिल्यै नभेटेकै राम्रो हुन्छ भन्दै लेखेकी हुन्छे। जुन मेसेज पढ्न साथ हुवाङ तुरुन्तै सियोगीले सुटिङ गरिरहेको ठाउँमा पुग्छ। त्यसैले त्यहाँ सियोगीले उसलाई देखेर मैले तिमीलाई पहिले नै मेसेजमा सबै कुरा भनेको थिएँ त फेरि किन यहाँ आएको भनेर सोद्धा हुवाङले मैले मेरो गर्लफ्रेन्डसँग ब्रेकअप गरिसके र तिमी मेरो लागि कतिको इम्पोर्टेन्ट छौ भन्ने कुरा मलाई मात्र थाहा छ भन्दै सुनाउँछ। जुन सुनेर सियोगीले किन यसरी मेरो पछि लाग्छौ
म स्कुल र कलेजको जस्तो सियोङ्गी होइन, तिमीले म भन्दा नि कयौं राम्रा केटीहरू पाउँछौ, जाऊ यहाँबाट भन्दै सुनाउँदा हुवाङले तर ती सबै केटीहरू तिमी होइनौ नि त भन्छ। त्यसपछि सियोङ्गीले उसको केही जवाफ नै नदिई जान लाग्दा अचानक माथिबाट फलामको सामान खसेर सियोङ्गीतिर आउँदै गर्दा हुवाङले आफ्नो ज्यानको वास्तै नगरी सियोङ्गीलाई त बचाउँछ, तर उसलाई भने चोट लागेकोले ऊ त्यही बेहोस हुन्छ। सियोङ्गीले हुवाङलाई त्यस्तो बेहोसी हालतमा देखेर ऊ निकै नै आतिदै हुवाङ हुवाङ भन्दै उठाउने कोसिस गरिराख्छ र त्यसपछि तुरुन्तै एम्बुलेन्समा राखेर उसलाई हस्पिटल लैजान्छन्। अनि त्यसको केही समयपछि हुवाङको होस आइपुग्छ र अगाडि सियोङ्गी उदास हुँदै बसेकी हुन्छ। हुवाङको वास्तवमा भोलि टिचिङको लागि इक्जाम हुँदो रहेछ, तर त्यो एक्सिडेन्टले गर्दा उसले त्यो इक्जाम दिनै पाउँदैन। त्यसैले त्यो कुराले गर्दा नि सियोङ्गी निकै नै निराश भएकी हुन्छ। तर हुवाङले भने केही छैन सियोङ्गी, त्यो त म अर्को वर्ष गरिहाल्छु नि, तर तिमीलाई भने कतै पनि चोट लागेन, म यसैमा खुसी छु भन्दै हाँस्दै सुनाउँदा सियोङ्गीले सायद त्यो बेलामा उसको त्यो चोखो मायालाई बुझेर होला एकैचोटि हुवाङलाई किस गर्छ र त्यसपछि बल्ल यहाँदेखि दुवैजना एकअर्काको मायामा बाँधिन पुग्छन्। अनि अब यसरी उनीहरू सँगै पनि बस्न थाल्छन्, जहाँ दुवैजनाले एकअर्काको सानो सानो कुराको ख्याल राख्ने र गल्ती गर्दा हकले गाली गर्ने पनि गर्छन्। यसरी नै उनीहरूले एकअर्काको साथ पाएर निकै नै खुसी हुँदै जिन्दगी बिताइरहेका हुन्छन्। यता सियोङ्गीले भने फेरि फेसन डिजाइनिङको काम गर्न थालेकी हुन्छ र बिस्तारै बिस्तारै उसको प्रमोसन पनि भइरहेको हुन्छ। तर उता हुवाङको भने सियोङ्गीलाई बचाउँदा हातमा चोट लागेकोले गर्दा कतै पनि उसले जब नै पाएको हुँदैन र त्यही कुराले ऊ अलिकति फ्रस्ट्रेट पनि भएको हुन्छ। अनि यस्तै एक दिन भने उसको साथीको बिहे भएकोले सबैजना मिल्ने साथीहरू बसेर ड्रिङ्क्स गर्दै रमाइलो कुराहरू गरिरहेका हुन्छन् र उसका सबै साथीहरूले पनि आफ्नो ठाउँमा निकै नै प्रगति समेत गरेका हुन्छन्, तर उसको भने अझैसम्म पनि पर्मानेन्ट जब नै हुँदैन। त्यसैले त्यहाँ उसको मन निकै नै उदास भएको हुन्छ र त्यो कुरा सियोङ्गीले नै नोटिस गरिरहेकी हुन्छ। र वास्तवमा भन्नुपर्दा हुवाङलाई टिचिङको सर्टिफिकेट पाउनको लागि सधैँ उसको त्यही चोट लागेको हातको कारणले गर्दा ऊ फेल हुनु पर्थ्यो। त्यसैले घर फर्किने बेला सियोङ्गीले हुवाङलाई पछाडिबाट जोडले अङ्गालो मारेर निराश हुँदै सरी हुवाङ, मेरो कारणले गर्दा आज तिमी यस्तो स्थितिमा छौ, मलाई माफ गरिदेऊ है भन्दै सुनाउँदा हुवाङले त्यस्तो नसोच सियोङ्गी भन्दै उसलाई अङ्गालो मार्छ। अनि फेरि अर्को दिन उनीहरू दुवैजना घुम्न जान्छन्। हुवाङको मुड भने त्यहाँ त्यति ठिक हुँदैन, सायद उसको लाइफमा सोचे जस्तो नभएको कारणले पनि होला। र त्यति नै बेला सियोङ्गीले पनि आफूलाई कम्पनीले 3 वर्षको लागि बेल्जियम पठाउन लागेको कुरा भन्छ, जुन कुरा सुनेर यता हुवाङले केही रियाक्ट नै नगरी जाऊ न त भन्छ। तर उसको त्यो कुरा भने सियोङ्गीलाई पच्दैन र उसले यति सजिलै जान दिन्छौ त मलाई त्यत्रो वर्षको लागि भन्दै सुनाउँदा हुवाङले मैले नजाऊ भनेपछि तिमी नजाने त होइन होला नि भन्छ। उसको त्यो रुखो जवाफले यता सियोङ्गीलाई निकै नै नराम्रो लाग्छ। यहाँ हामीले पनि देख्न सक्छौँ कि उनीहरू बीच अब हल्का हल्का मनमुटाव हुन थालिसकेको छ भनेर। लाइफको फ्रस्ट्रेसनले हुवाङको लभ लाइफमा असर पुर्याउन थालिसकेको हुन्छ। र यस्तै अर्को दिन जिममा ट्रेनिङ गरिरहँदा हुवाङलाई हातको दुखाइले गर्दा निकै नै पीडा हुन्छ। साँच्चै नै त्यो एक्सिडेन्टले गर्दा हुवाङको हातमा निकै नै चोट परेको हुँदो रहेछ। अनि त्यसको केही दिनपछि नै सियोङ्गीको बुवा बितेकोले उसका सबै साथीहरू आएका हुन्छन्। यसरी फ्युनेरलको सबै काम सिद्धाएर साथीहरू कुरा गर्दै बसिरहँदा यता हुवाङ भने एक्लै टोलाएर आकाशतिर हेरिरहेको हुन्छ। उसलाई त्यस्तो उदास देखेर उसको एकजना साथी उसको नजिकै आउँछ र के भयो तलाई भन्दै कर गरेर सोद्धा हुवाङले आफ्नो मनमा लागेको सबै कुरा सुनाउन थाल्छ। उसले भन्छ कि यदि सायद सियोङ्गी मेरो लाइफमा नभएको भए मेरो लाइफ कस्तो हुन्थ्यो होला है, मेरो एक्सिडेन्ट पनि हुँदैन थियो होला र मैले अहिले सजिलैसँग जब पनि पाउँथ्यो होला भन्दै सुनाउँछ। र सँगै उसले अझ थप्दै भन्छ कि कहिले काहीँ त साँच्चै नै मलाई रिग्रेट नै हुन्छ उसँग भेटेकोमा, उसँग भेटेदेखि नै मेरो जिन्दगीमा बाधाहरू मात्र आइपरेका छन् भन्दै सुनाइरहँदा ती सबै कुरा यता सियोङ्गीले पनि सुनिरहेकी हुन्छ। त्यसैले उसले सिधै हुवाङ मेरो कारणले नै तिम्रो जिन्दगी बर्बाद भएको होइन, तिमीलाई अहिले आएर ती सब कुराले पश्चाताप भइरहेको छ है भन्दै सुनाउँछ। जुन कुरा सुनेर हुवाङले सियोङ्गीको नजिकै आएर उसलाई सम्झाउँदै त्यस्तो केही होइन, तिमीले गलत बुझ्यौ सियोङ्गी भन्दै अझै सम्झाउन खोज्छ। तर सियोङ्गीले भने हुवाङ तिमीलाई थाहा छ मेरो बुवा पनि यस्तै हुनुहुन्थ्यो, आफूले सोचेको जस्तो भएन भने सधैँ आमालाई नै दोष दिनुहुन्थ्यो भन्दै सुनाउँछ। र त्यहाँ उसले हुवाङलाई त्यसपछि सिधै ब्रेकअप गरौँ हुवाङ, नत्र मलाई पछि यही कुराले पश्चाताप हुन्छ भनेर भित्र जान्छ र ऊ भित्र गएर निकै नै रुन्छ। साँच्चै नै त्यो दिन उसको मन निकै नै टुक्रेको हुन्छ। यता हुवाङ पनि उसको त्यो कुरा सुनेर सक नै भएको हुन्छ। तर त्यसको अर्को दिन नै ऊ सियोङ्गीसँग भेटेर माफी माग्दै मलाई फेरि
फेरि एक मौका देऊ सियोङ्गी, त्यो मेरो गल्ती थियो, मैले त्यसो नभन्नु पर्ने, मलाई माफ गरिदेऊ भन्दै हात समात्दा सियोङ्गीको औलामा उसले दिएको रिङ नै हुँदैन। र त्यहाँ सियोङ्गीले पनि हुवाङलाई, हुवाङ मैले त्यो कुरा बिर्सिन नसक्ने पनि होइन, सजिलै सक्छु, तर तिम्रो मनमा भने त्यो कुरा सधैँ नै रहिरहन्छ, त्यसैले म बेल्जियम जाँदैछु, मेरो वेट नगर्दा हुन्छ, अब हामी बीच अब केही पनि रहेन भन्दै सुनाउँछे र त्यहाँबाट उठेर जान्छे। अनि यसरी यहाँ अब फेरि उनीहरू एकअर्काबाट टाढिन पुग्छन्। उता अब सियोङ्गी बेल्जियम जान्छे भने यता हुवाङले पनि स्कुलमा फाइनली टिचिङको जब पाएको हुन्छ र यसरी नै उनीहरूको दिनहरू बित्दै जान्छन्। र एक दिन हुवाङले स्कुलमा बच्चाहरूलाई गेम खेलाउँदै गर्दा त्यहाँ सियोङ्गी बेल्जियमदेखि फर्केकोले हुवाङलाई भेट्न आएकी हुन्छे। हुवाङले कहिले आयो तिमी भनेर सोद्धा सियोङ्गीले 1 महिना जति भयो भन्दै ऊ अलि अकमकिए जस्तो भएकोले उसले सियोङ्गीलाई के भयो, बिहे गर्न लाग्यो कि के हो यस्तो अप्ठ्यारो मानेको भनेर जिस्काउँदै सोद्धा नभन्दै सियोङ्गीले हो, त्यसैले तिमीले पछि अरू कसैको मुखबाट थाहा पायो भने अप्ठ्यारो होला भनेर आफै भन्न आएको भन्छे। त्यसपछि भने हुवाङले ए हो र कङ्ग्रेट्स, त्यसो भए बिहे गर, घरजम गरेर राम्रो हेल्दी बच्चाहरू जन्माऊ, अनि मलाई बिहेमा बोलाउन भने नबिर्स्यौ है भन्दै सुनाउँछ। र नभन्दै त्यसको केही दिनपछि नै सियोङ्गीले उसलाई बिहेको कार्ड पठाएकी हुँदी रहेछे। त्यसैले त्यो राति हुवाङ कार्डलाई हेर्दै आफ्नो साथीहरूसँग बसेर यति धेरै रक्सी पिउँछ र उसले सियोङ्गीलाई उसले के सोचेको आफूले आफैलाई, मलाई कसरी उसले कार्ड पठाउन सक्छ, पहिलेदेखि उसको प्लान थियो होला, त्यसैले त मलाई त्यसरी छोडेर गई, म किन जानु त्यसको बिहेमा, जाँदै जान्न भन्दै आफ्नो व्यथा सुनाउँछ। त्यसपछि त्यहाँ उसको साथीले रुने भए मजाले रोइ नत्र सुत भन्दा हुवाङले हामी सबैजना कहीँ टाढा जाम, कोही पनि बिहेमा नजाने भनेर उनीहरू सबैजना त्यही दिन एउटा बोट लिएर तालको बीचमा जान्छन्, जहाँ सबैजनाले त्यहाँ आफ्नो लभ लाइफ र ब्रेकअपको कुरा गर्न थाल्छन्। र त्यो राति सबैजना रक्सी पिएर मस्त पल्टेको बेला हुवाङ भने यता एक्लै बियर पिउँदै बसेको हुन्छ र त्यहाँ उसले अचानक सियोङ्गीले ड्रइङ बनाएको बक्सलाई भेटाउँछ, जसलाई देखेर त्यहाँ ऊ निकै नै रुन्छ र त्यसरी नै उसले बिहानी नै बनाउँछ। तर उसले यसो घडी हेरेर आखिर माया भनेको त सबै कुरा सही समय नै त हो नि भन्ने कुरा बुझेर ऊ त्यसपछि हतार हतार सबै साथीहरूलाई सियोङ्गीको बिहेमा जानको लागि उठाउँछ र सबैजना सुट प्यान्ट लगाएर सियोङ्गीको बिहेमा पुग्छन्। यता सियोङ्गी भने रुममा वेडिङ ड्रेसमा हुन्छे। त्यही बेला हुवाङ रुममा पस्छ र यता तल उसको साथीहरूले भने कसैलाई पनि माथि रुममा जानै दिँदैनन् र बहाना बनाउँदै पठाइदिन्छन्। उता भने हुवाङलाई देखेर सियोङ्गी एकछिन अचम्म पर्छे। त्यसपछि हुवाङ सियोङ्गीको नजिकै गएर सियोङ्गी साँच्चै नै मैले त्यो दिन तिम्रो बारेमा जे कुरा भनेको थिएँ र जुन कुराले तिमीलाई दुःख दियो ती सब कुराले मलाई अहिलेसम्म पनि पश्चाताप हुन्छ, तर म अहिले भने निकै नै खुसी छु, किनकि तिम्रो कारणले नै मैले सपना देख्न सिकेर यहाँसम्म आइपुगे। तिम्रै कारणले मैले कलेज जोइन गरेको थिएँ र मेरो त्यस्तो राम्रो साथीहरूसँग भेट भयो र यहाँसम्म कि तिम्रै कारणले आज म टिचर बन्न सफल भएको छु। साँच्चै नै सियोङ्गी तिमीले मलाई परिवर्तन गराएर म को हुँ भन्ने पहिचान गरायो, मलाई जीवनमा बाँच्नको लागि गन्तव्य दियौ, त्यसैले जुन दिन तिमी मेरो जिन्दगीमा प्रवेश गरेको थियौ त्यो दिन र तिमीलाई धेरै नै धन्यवाद, सधैँ यसरी नै खुसी हुनु भन्दै ऊ त्यहाँबाट जान लाग्दा सियोङ्गीले पनि मैले तिमीलाई पहिले यो कुरा भन्न खोजेको थियो हुवाङ, तर भन्नै सकेकी थिइन, तिमीले पनि साँच्चै नै जब म एक्लो थिएँ र जब मैले आफ्नो लक्ष्य र सपनालाई बिर्सेर गलत बाटोतिर हिँड्दै थिएँ र जिन्दगीको मोडमा मैले सही निर्णय लिन नसक्दा सधैँ तिमी मेरो साथमै थियौ र तिमीले नै मलाई सही बाटोतिर दोहोऱ्यायो, त्यसैले आज म जहाँ छु त्यो सब तिम्रै कारणले नै त हो, थ्याङ्क यू हुवाङ भन्दै मुस्कुराउँछ र यहाँ दुवैजनाले हात मिलाउँछन्। त्यसपछि यता सियोङ्गीको बिहे हुन थाल्छ र हुवाङ त्यहाँबाट उसको खुसीमा मुस्कुराउँदै बाहिर निस्किन्छ। अनि यता सियोङ्गी पनि निकै नै खुसी हुँदै आफ्नो नयाँ जिन्दगीतिर अगाडि बढ्दै गर्दा यो मुभीको समाप्त पनि यही हुन्छ।